हजुर भोलि त बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ अनि मान्छेहरुमा उत्साह जोश चाहिँ कस्तो छ त नि? बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि मान्छेहरूको आशा भरोसा र विश्वास धेरै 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 छ बालेन शाहप्रति। तिमीलाई थाहा छ बाबाले यो टी सर्ट लगाइरहेछ नि, यसमा पनि एउटा केही भिजन छ। यहाँ पढ त, नेपाल इज कलिङ मी आई मस्ट गो, होइन? अहिले धेरै विदेशमा बसेको मान्छेहरूको आश भरोसा र विश्वास भनेको बालेन शाह नै हो। त्यसैको एउटा उदाहरण छ, एउटा उदाहरण महेन्द्र तिवारी, जो कि ओमानमा बसेर विगत धेरै वर्षदेखि काम गरिरहनु भएको उहाँले बालेन शाह बन्दै प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेको यसैको उपलक्ष्य यसैलाई समावेश गरेर र उसैसँग रिलेटिभ गरेर एउटा एप्स खोल्दै हुनुहुन्छ। के अरे एप्सको नाम तिमीलाई याद छ? स्टार्ट एभरेस्ट। स्टार्ट एभरेस्ट बुकिङ होटल बुकिङ.com, जो कि हस्पिटालिटी होटलको लागि अहिले हालसालको लागि चाहिँ उहाँले सायद भिडियोहरू चाहिँ यो युट्युब उहाँको जुन यो सोशल मिडियाबाट चाहिँ भोलि उहाँ प्रधानमन्त्री हुने सँगसँगै हो भाँडा अझै बजाउँदै गर त, होइन? भोलि हुने सँगसँगै के अरे भिडियो सोशल मिडिया मार्फत हाल्ने उहाँको प्लान छ भोलि बालेन शाह, होइन? त्यहीँबाट थाहा हुन्छ कि कति धेरै मान्छेमा आशा विश्वास र भरोसा छ भन्ने, होइन? अब त्यति मात्रै नभइकन उहाँले प्लान गरिसक्नु भएको छ अगर सक्सेस हुनुभयो भने। त्यसैले भोलिको लागि तपाईहरू पनि प्रधानमन्त्री बालेन शाहले शपथ लिँदै गर्दाखेरि याद गर्नुहोला, धेरै मान्छेको आशा भरोसा र विश्वास बालेन शाह। बालेन शाह यो आशा विश्वास र भरोसालाई नतोड्नु होला। म पनि आज माल्टादेखि यो कुराहरू भनिरहेको छु, यो टी सर्ट लाएर अब म पनि नेपालमा केही गर्छु भनेर आउने वातावरण होस्। जस्तै महेन्द्र तिवारीले स्टार्ट एभरेस्ट, होइन? त्यही हो, स्टार्ट एभरेस्ट ओपन गर्दै हुनुहुन्छ। त्यो चाहिँ हस्पिटालिटी होटल बुकिङ.com हो, है? तपाईहरू पनि होटलको नेपालको कुनै पनि ठाउँमा होटल बुकिङ अनलाइन मार्फत मोबाइलबाट मोबाइल एप्सबाट अनलाइन बुकिङ.com गर्न सक्नुहुन्छ। त्यसैको साथसाथै म उहाँहरू दुवैजनालाई सफलताको शुभकामना र मेरो मात्रै होइन तिम्रो पनि आश भरोसा र विश्वास हो कि होइन छोरो? को? बालेन शाह। रमा तिवारी ल भन्दै त, तेरो आशा भरोसा र विश्वासको पात्र बालेन शाह हो कि होइन? हो? हुनुहुन्छ भन्दैन? ल धन्यवाद, थ्याङ्क यू भेरी मच।